नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासमा बाधा पुर्याएको राष्ट्रपति भण्डारीको भनाई। भ्रष्टाचार विरुद्ध अधिकतम निर्मम हुने प्रधानमन्त्री दाहालको दाबी। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भनावन। राष्ट्रपति एमालेलाई नदिने माओवादीको रटान। गठबन्धन छोड्न सक्ने एमालेको चेतावनी। चक्रपथ विस्तारको पहिलो खण्ड सकिएको 4 वर्ष पुग्दा पनि सुरु भएन दोस्रो खण्ड। साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडान। विगत केही दिनअघि टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दो। 24,000 भन्दा बढीको मृत्यु। दुवै मुलुकमा राहत र उद्धार कार्य जारी। र प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायालाई उपाधिसँगै 3 लाख नगद र मोटरसाइकल पुरस्कार प्राप्त। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकासको क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुन अपरिहार्य रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आज राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले मुलुक र संविधान प्रतिको अविचित निष्ठा एवं जनता प्रतिको समर्पणबाट मात्रै हरेक व्यक्तिमा इमानदारिता र सदाचारको भावना विकास हुने भन्दै मुलुकको उच्चतम हित र कल्याणका लागि आफ्नो कर्तव्यलाई अवसरको रूपमा लिई कार्य सम्पादन गरेको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने दाबी गर्नुभयो। उहाँले भ्रष्टाचार राज्य विरुद्धको अपराध भएको उल्लेख गर्दै भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउने बताउनुभयो। राष्ट्रपति भण्डारीले प्रशासनिक निकाय र नेतृत्वको जिम्मेवारी एवं जवाफदेहिता अभिवृद्धिका लागि विद्यमान ऐन कानूनको पालनामा जोड दिनु आवश्यक रहेको समेत उल्लेख गर्दै राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको संगठित एवं एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सक्ने बताउनुभयो। गर्न बाधा पुर्याउँछ। भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारीप्रतिको विश्वास र भरोसा टुट्न जानुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुन पुग्छ। भ्रष्टाचारले सेवा प्रवाहमा अनियमितता, राष्ट्रिय सम्पत्तिको दोहन, द्वन्द्वको सिर्जना तथा अन्तर्राष्ट्रिय सम्मानमा समेत कुठाराघात गर्ने हुँदा यसको नियन्त्रण अपरिहार्य छ। भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न संवैधानिक एवं कानुनी व्यवस्थाहरू विद्यमान छन्। संस्थागत रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको सबैभन्दा प्रभावकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै रहेकोमा कुनै सन्देह छैन। यद्यपि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कार्य आयोगको एकल प्रयासबाट मात्र सम्भव नहुने हुँदा सम्पूर्ण राज्य संयन्त्र एवं सरकारवाला पक्षहरू एकजुट हुन जरुरी छ। राष्ट्रपति भण्डारीले सार्वजनिक निकाय र पदाधिकारीले सदाचार पद्धतिको अवलम्बनमा जोड दिन पर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आज प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो।
उहाँले नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको बताउनुभयो। उहाँले संवैधानिक निकायको रूपमा स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक ढंगले अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताका साथ अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने सवालमा आयोगलाई सरकारका तर्फबाट हर प्रकारको सहयोग र समर्थन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न सार्वजनिक सेवा प्रवाहमा सुधार मार्फत नागरिकका आवश्यकहरूलाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्रसेवक पदाधिकारीहरूले आफ्नो जिम्मेवारी इमानदारीपूर्वक पूरा गर्न निर्देशन समेत दिनुभयो। स्थापना दिवस मनाइरहेको छ। यस अवसरमा म आयोगले खेल्दै आएको भूमिकाको कदर गर्दै हार्दिक शुभकामना नयाँ सफलताको लागि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा भ्रष्टाचार विरुद्ध सचेतना अभिवृद्धि गरी सुशासन प्रवर्धनका निमित्त जागरण ल्याउन आजको दिनको महत्त्वपूर्ण भूमिका हुने विश्वास मैले लिएको छु। विकास र सुशासन एकअर्काका परिपूरक हुन्। नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। संवैधानिक निकायको रूपमा स्थापित यस संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताको साथ अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूत गर्न एवं भ्रष्टाचार र अख्तियार दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता वर्तमान सरकारले गरेको कुरा म यहाँ विशेष रूपले स्मरण गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले वर्तमान सरकारले लिएका लक्ष्यहरू आर्थिक समृद्धि र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक आयोगहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। देशको संघीय सरकारदेखि स्थानीय तहसम्म भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार र बेइज्जतीकै कारण देशका ठूला विकासका परियोजनाहरू लथालिङ्ग अवस्थामा छन्। नेतादेखि कार्यकर्तासम्म कमिसनको चक्करमा रुमलिँदा सरकारप्रति वितृष्णा फैलदै गएको छ। यस सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भ्रष्टाचार नियन्त्रण गर्न कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। भ्रष्टाचार त अब यो यतिकै मौलिरहेको छ। अब यो के गर्ने, अब गर्नुपर्ने हो, के गर्ने अब कसैले गर्न सक्ने होइन। विलासिताको लाइफ स्ट्यान्डर्ड चाहिनु र महँगो चुनावी प्रक्रिया र कर्मचारीलाई सेवा सुविधाको अपुगका कारणले भ्रष्टाचार मौलाइरहेको छ। सरकार परिवर्तन हुनु, सत्ता परिवर्तन हुनु, तर कानुनी रूपमा कार्यान्वयन नहुनु, कानुन केवल किताबी रूपमा मात्र रहनु, भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग जस्तो महत्त्वपूर्ण कानुनी निकाय पनि सङ्गठन पनि भ्रष्टाचारको जरा टेकेर पारदर्शिताको बाहिर पारदर्शिताको ढोल बजाएर भित्र मौलिकतामा जागिरताको र श्वेत अपराधिक क्रियाकलाप गर्नु र भ्रष्टाचारी तन्त्रमाथि टेवा दिनु र राजनीति भनेको कर्मचारी तन्त्रमा राजनीति तन्त्र जोडिनु। भ्रष्टाचार गर्न यो केन्द्रदेखिबाट नै यो सुरुवात गर्नुपर्छ। पहिला प्रधानमन्त्रीबाट सुरु गर्नुपर्छ। राज्यको संयन्त्रमाथि केन्द्रबाट नै सुरु गर्नुपर्छ र तल अहिले त यो के भएको छ भने यो खरदार मुखियाहरूलाई समात्ने आदि इत्यादि मात्रै भएको छ र त्यो टालटुलको मात्रै काम भएको छ। यो नियन्त्रण गर्नको निमित्त वास्तव भन्यो भने राज्य सञ्चालकबाट नै यो अभियान सञ्चालन गर्नुपर्छ। कानुनमा चाहिँ यो राजनीतिक दलको हाबी भएर कानुनलाई चाहिँ सही तरिकाले सदुपयोग तथा पालना नगराएको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार एकदमै बढिरहेको। पहिलो कुरो त अब कर्मचारी तन्त्रै अब स्वच्छ हुनु पर्यो। पहिलेदेखि नेताहरू भन्नु न कुन पो नेताहरू तपाईँको उ भएर गएका हुन्छन् र त होइन, त्यहाँ जान्छन्, त्यसपछि त्यहाँ कर्मचारीहरूले
अब सिकाउने, आइडिया सिकाउने, बताउने। सत्तारूढ दलहरूबीच राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषय पेचिलो बन्दै गएको छ। राष्ट्रपति चयनको लागि निर्वाचन मिति आउन 1 महिना पनि छैन, तर सत्ता साझेदार दलहरूबीच भने कस्तो पात्रलाई उम्मेद्वार बनाउने भन्ने विषयमा मतभेद बढ्दै गएको छ। राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने माओवादीको रटान छ भने एमाले भद्र सहमति अनुसार राष्ट्रपति आफू होरेले नै पाउनुपर्ने अडानको कारण प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीको भनाभन समेत सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दलहरूबीच राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषय पेचिलो बन्दै गएको छ। आगामी फागुन 25 गते नयाँ राष्ट्रपतिका लागि निर्वाचन हुँदैछ। राष्ट्रपतिको निर्वाचन आउन 1 महिनाभन्दा थोरै समय रहे पनि सत्ता साझेदार दलहरूबीच भने कस्तो पात्रलाई राष्ट्रपति बनाउने भन्ने विषयमा मतभेद बढ्दै गएको छ। सत्ता गठबन्धनमा देखिएका मतभेद समाधान गर्ने र राष्ट्रपतिमा सहमति खोज्न पटक पटक स्थगित हुँदै आएको उच्च स्तरीय संयन्त्रको बैठक शुक्रबार बस्यो। तर सहमति जुट्नुपर्ने ठाउँमा राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने माओवादी केन्द्रको अडान र भद्र सहमति अनुसार राष्ट्रपति आफूहरूले पाउनुपर्ने एमालेको रटानले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीबीच भनाभन समेत सुरु भयो। यसले पनि गठबन्धनमा समस्या उत्पन्न हुन सक्ने देखिएको छ। जब प्रधानमन्त्री त सत्ता पक्ष र विपक्ष भनेर छुट्टिएको संविधानले नै किटानी गरेर छुट्याइदिएको चाहिँ पदमा त तपाईँको चाहिँ एक प्रकारले राष्ट्रिय सहमति भएको छ। राष्ट्रपति पद चाहिँ सत्ता पक्ष र विपक्ष भनेर छुट्याइदिएको त छैन। अनि संविधानले नछुटाएको बारेमा हामीले जबरजस्ती छुटाउँदै किन लाग्यो? यो त संविधान विपरीत हुन्छ। सरकार गठन भएको 1 महिनादेखि नै दलहरूबीच मतभेद सुरु हुँदा गठबन्धनमा खटपट उत्पन्न भएको थियो नै। त्यसमाथि राष्ट्रपतिका विषयमा प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीको सम्बन्धमा खटपट सुरु हुनुले गठबन्धनको भविष्य समेत सङ्कटमा परेको छ। यद्यपि माओवादीलाई चिडाएर भन्दा पनि फकाएर मात्रै जितिने बुझेका एमाले नेताहरूले भने राष्ट्रपतिको निर्वाचन अघि नै दलहरूबीच सहमति जुट्ने दाबी गरेका छन्। मैले जसरी चाहिँ नेकपा एमालेका आदरणीय अध्यक्ष र नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीलाई बुझ्या छु, पुस 10 गतेको सहमति अनुसार नै अगाडि बढ्छ। त्योभन्दा भिन्न ढङ्गले अगाडि बढाउने स्थितिमा न प्रचण्ड जानुहुन्छ न चाहिँ केपी ओली जानुहुन्छ। पुरानो लोकतान्त्रिक वाम गठबन्धन भत्काएर आफ्नो नेतृत्वमा नयाँ गठबन्धन बनाउनुलाई एमालेले कोर्स करेक्सनका रूपमा लिएको छ। सरकार गठन भएका केही दिन एमाले नेताहरूले भने जस्तै हरेक निर्णयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीका बीचमा सहमति हुन्थ्यो। मन्त्री परिषद विस्तार गर्नेदेखि शक्ति बाँडफाँडका विषयमा प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीकै सल्लाहमा निर्णय लिन्थे। तर काङ्ग्रेसले विश्वासको मत दिएपछि दह्रो बनेका प्रधानमन्त्री दाहालले त्यस यता भने नयाँ समीकरणलाई खासै वास्ता गरे जस्तो देखिँदैन। स्वतन्त्र पार्टीलाई गृह मन्त्रालयको जिम्मेवारी नदिनु र राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने प्रधानमन्त्रीको अडानले पनि कतै प्रधानमन्त्री पुरानै गठबन्धन ठिक भन्ने अवस्थामा पुगेका त होइनन् भन्ने प्रश्न समेत उठ्न थालेको छ। कोर्स करेक्सन चाहिँ हुन्छ, किनभने अब राष्ट्रपतिको निर्वाचन मा यदि एमाले जित्यो भने सबैभन्दा कठिन समय त्यसपछि चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै हुने हो क्या। त्यसैले उहाँ चाहिँ पावर ब्यालेन्स गर्नको लागि कि काङ्ग्रेसको उम्मेदवारलाई सहयोग गर्ने हो कि चाहिँ साझा उम्मेदवार खोज्ने, स्वतन्त्र उम्मेदवार चाहिँ खोजेर राष्ट्रपतिमा सहयोग गर्ने एमालेले गर्छ जस्तो मलाई लाग्दैन। सुदूरपश्चिम प्रदेशमा एमालेको नेतृत्वमा बनेको सरकारले विश्वासको मत नपाउँदा 30 दिनमै ढलेपछि त्यसको प्रभाव राष्ट्रिय राजनीतिमा समेत पर्न सक्ने देखिएको छ। संविधानका मूल मर्मलाई लिएर राप्रपा र माओवादी केन्द्रका सांसदहरूबीच संसदमै भएको चर्काचर्कीले पनि गठबन्धनको आयु थोरै भएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। राष्ट्रपतिको निर्वाचनलाई लिएर काङ्ग्रेस नेताहरूको दौडधुपले पनि फागुन 25 अगावै पुरानै लोकतान्त्रिक वाम गठबन्धन बिउतने कतिपय काङ्ग्रेस नेताहरूको दाबी छ। आवधिक निर्वाचन सम्पन्न भएर सरकार गठन भएको 1.5 महिनामै सत्ताका लागि दलहरूले देखाएको हानथापले मुलुक फेरि राजनीतिक अस्थिरताको भुमरीमा पर्न सक्ने सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपति हुन पाउँछु भनेर सबै दङ्ग परेको बताउनु भएको छ। उहाँले नेकपा एमाले प्रति इङ्गित गर्दै एमाले पार्टीका धेरै व्यक्तिलाई राष्ट्रपति बनाइदिने आश्वासन दिएकाले एमालेका नेताहरू राष्ट्रपति बन्न पाउँछु भनेर दङ्ग परेको दावी गर्नुभयो। उहाँले नेकपा एमाले अन्तिममा आश्वासन दिएका व्यक्तिलाई निराशा बनाउने बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीको राष्ट्रिय भूमिका केही छैन भन्नेहरूलाई देखाइदिएको बताउनुभयो। उहाँले आफूले राष्ट्रिय राजनीतिमा सकारात्मक भूमिका खेल्ने बताउनुभयो। हाम्रो पनि भूमिका छ है, देशलाई देशको राजनीति प्रभावित गर्ने कुरा। मैले नै गएर कुरा गरेँ नेपाली कांग्रेससँग, त्यसपछि अरूसँग पनि कुरा गरियो सुदूरपश्चिमको सन्दर्भमा कि कुनै पनि चिज स्वतः हुन्छ, बिना प्रयासको हुन्छ। त्यसैले के मूल्य छ यिनीहरूको भन्नेहरू भन्दै गरौँ। जब 100 ठोकर खान्छन्, पछाडिन्छन् अनि बल्ल चेत हुन्छ। हामी आफ्नो तर्फबाट पोजिटिभ भूमिका खेल्छौँ। अध्यक्ष नेपालले देशको राष्ट्रिय परिस्थिति दूषित रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी केही होइन भन्नेहरूलाई सुदूरपश्चिम प्रदेशमा अहिले आएर देखाइदिएको समेत बताउनुभयो। उहाँले आफ्नो पार्टीको भविष्य खत्तम छ भन्नेहरूलाई एकीकृत समाजवादी पार्टी सुदूरपश्चिमबाट सरकारमा उदाएर देखाएको बताउनुभयो। पार्टीको केही अर्थ छैन, खत्तम छ यसको भविष्य भनेको होइन। कहाँ उदायो त्यहाँ कहाँ देखा पर्यो त्यो पार्टी। त्यसो भए अब ठुलो धक्का एमाले पार्टीले भनेको छ र त्यो पहिलो अब सुरुवात जस्तो देखिन्छ। अध्यक्ष नेपालले आफ्नो पार्टीले सुदूरपश्चिममा सरकारमा रहनु नै एमालेको लागि धक्का भएको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशमा शोषक वर्ग र भ्रष्टाचारीहरूको कमी नभएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री खनालले नेपालमा दलाल पुँजीपति, शोषकहरू, कमिसनखोरहरू, भ्रष्टाचारी, मुनाफाखोरी र विदेशीहरूका दलालहरू रहेको बताउनुभयो। उहाँले यस्ता व्यक्ति नेपालीहरूका शत्रु रहेको उल्लेख गर्दै यिनीहरूले गरेको क्रियाकलापले राष्ट्रलाई विनाश गर्ने बताउनुभयो। उहाँले जनतालाई भुलाउन र राष्ट्रलाई लुट्ने काम भइरहेको भन्दै उनीहरूको लुटपाटको विरोध र भण्डाफोर गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। अहिले हामीसँग एकातिर अब शत्रुवर्गमै दलाल पुँजीपतिहरू छन्, शोषकहरू छन्, कमिसनखोरहरू छन्, कालाबजारियाहरू छन्, भ्रष्टाचारीहरू छन्, मुनाफाखोरीहरू छन्, विदेशीहरूका दलालहरू छन्। यी हाम्रा शत्रुहरू यिनीहरूले जे क्रियाकलाप गरिरहेका छन् यो राष्ट्रलाई विनाश गर्ने, जनतालाई लुट्ने, राष्ट्रलाई लुट्ने काम गरिरहेका छन्। यो उनीहरूको लुटपाटको विरोध र भण्डाफोड गर्ने काममा हामी सांस्कृतिक कर्मीहरूले सबभन्दा अग्रपङ्क्तिमा उभिनुपर्छ। पूर्व प्रधानमन्त्री खनालले समाजवादी सांस्कृतिक आन्दोलनलाई अघि बढाएर मात्रै समाजमा भएका विकृति र विसङ्गतिलाई हटाउन सकिने बताउनुभयो। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको टिप्पणी गर्नुभएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले राष्ट्रियतामाथि चौतर्फी आक्रमण भइरहेको टिप्पणी गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका मन्त्री लिङ्गदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको उल्लेख गर्नुभयो। उहाँले अबको विद्यार्थी संगठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरू राष्ट्रिय भावना, चेतको विकास गर्ने काममा लाग्नुपर्ने औल्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन गुण्डा, हुल्लर, अनुशासनहीन नभई देशभक्त, जनशक्ति उत्पादन गर्ने संगठन भएको दावी गर्नुभयो। कुनै न कुनै प्रकारले आक्रमण भइराखेको छ भनेर राजेन्द्र लिङ्गदेनले होइन ठुल्ठुला पार्टीका नेताहरूले भन्ने गरेका छन्। तपाईहरूले सुन्नु भएको छ। नेपालको निर्णायकत्व
नेपालीको हातमा छैन भनेर कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ। त्यो चिज प्रति पनि खबरदारी गर्न जरुरी छ। तपाईँले पढ्नुभयो, शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभयो, सिप पनि प्राप्त गर्नुभयो, तर तपाईँले ती सबै कुरा प्राप्त गरिसकेको बेला तपाईँको टेक्ने देश रहेन भने त्यसकारण यो विद्यार्थी सङ्गठन राष्ट्रियताको पक्षमा पनि खरो उत्रनु पर्नेछ। राष्ट्रियताको पक्षमा यो विद्यार्थी सङ्गठन अभेद्य चट्टान भएर उभिनु पर्नेछ। त्यसका लागि हामीले यो विद्यार्थी सङ्गठन एउटा सशक्त सङ्गठनको रूपमा अगाडि बढोस् भन्ने चाहेका छौँ। मन्त्री लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको अध्यक्ष मास्टर अध्ययनरत हुनुपर्ने भन्दै संगठनको महाधिवेशन थाल्न आग्रह गर्नुभयो। उहाँले विद्यार्थी नेताहरू 3वटै तहमा निर्वाचन लड्न योग्य ठहरिए पार्टीले सहयोग गर्ने, तर त्यसका लागि अहिलेदेखि नै तयारी थाल्नुपर्ने बताउनुभयो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले संविधान विपरीत गतिविधि गर्ने र बोल्ने अभ्यासले लोकतन्त्रमाथि नै प्रहार गरेको बताउनु भएको छ। संसदभित्र संविधानको मूल्य र मान्यता विपरीत संसद तथा मन्त्रीबाटै व्यक्तिले गैर जिम्मेवार अभिव्यक्ति लोकतन्त्रको सुन्दरता माथिको आक्रमण भएको मन्त्री शर्माको भनाइ छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङमा आज आयोजित पत्रकार सम्मेलनमा हजारौंको बलिदानीबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु आम नागरिक र अझ जिम्मेवार पदमा भएका व्यक्तिको दायित्व रहेको उल्लेख गर्नुभयो। अपेक्षा अनुसार त्यो छलफल भइरहेको छ। होइन, स्वयं अब सरकारमा आबद्ध एउटा गठबन्धन दलहरूभित्र पनि र फेरि बाहिर पनि भइरहेको छ। अब व्यक्तिको भन्ने चाहिँ अहिले कुनै फिक्स छैन। त्यसकारण अब व्यक्ति त अब जसका जुन व्यक्तिमा बढीभन्दा बढी सहमति कायम हुन सक्छ अरू कुरा छैन। यस्तो हो जस्तो अब हाम्रो संविधानले जुन रोकेका 4वटा कुरा छन् नि, भौगोलिक अखण्डतादेखि लगायतका 4वटा कुराहरू, त्यो विषयमा चाहिँ त हामीले काहीँ त्यो गर्न सक्ने कुरा भएन। तर अरू बाँकी कुराहरूमा बाहिर व्यक्त गर्न पाइँदै पाइँदैन, सक्दै सकिँदैन भन्ने कुरा छैन। त्यसले अब हाम्रो एउटा लोकतन्त्र गणतन्त्रको त्यो सुन्दर अभ्यास पनि हो जस्तो लाग्छ। नेपालमा सूचना तथा सञ्चारको क्षेत्रमा उल्लेख्य विकास भए तापनि केही ऐन नियम परिमार्जन तथा संशोधन गर्नुपर्ने आवश्यकता रहेको मन्त्री शर्माले औल्याउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि राज्य संरचनामा नयाँ प्रविधिलाई बुझ्ने मान्छे हुनुपर्ने जनमत पार्टीका अध्यक्ष राउतको भनाई। प्रविधिको प्रयोग गर्दा सुरक्षा नीतिमा ध्यान दिन सुझाव। चक्रपथ विस्तारको पहिलो खण्ड सकिएको 4 वर्ष पुग्दा पनि सुरु भएन दोस्रो खण्ड। साइड क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडान। र प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायालाई उपाधिसँगै 3 लाख नगद र मोटरसाइकल पुरस्कार प्राप्त। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राज्यको संरचनामा नयाँ प्रविधिलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको सूचना प्रविधि मेलाको अवलोकन गर्दै अध्यक्ष राउतले राज्यका संरचनामा सूचना प्रविधिका नयाँ कुराहरूलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक तहमा प्रविधिसँग जानकार व्यक्तिको पहुँच भएमा देशमा प्रविधिको विस्तार गर्न सहज हुने बताउनुभयो। उहाँले राज्यले कुनै पनि प्रकारका प्रविधिहरूको प्रयोग गर्दा त्यसको सुरक्षाको सम्बन्धमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। प्रविधिको प्रयोग गर्दा राज्यले डाटा सर्भर कहाँ राख्ने, सुरक्षा नीति के हुने लगायतको विषयमा विशेष रूपमा ध्यान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले प्रविधिहरूको प्रयोग गर्दै गर्दा त्यसको सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुपर्ने बताउनुभयो। राजनीतिक ठाउँमा प्रविधिसँग जानकार व्यक्ति पहुँच भयो भने प्रविधिको विस्तार गर्न सहज हुन्छ।
र अहिलेसम्मको सरकारमा अब केही हदसम्म होला केही हदसम्म नहोला, त्यो कारणले गर्दा पनि होला। अर्को कुरा, राज्य संयन्त्रले कुनै पनि प्रविधि एडप्ट गर्दाखेरि पक्कै पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ। उहाँले सूचना र प्रविधिको आजको युगमा किताबमा समेत भन्सार शुल्क लाग्ने गरेको भन्दै दुर्भाग्यपूर्ण अवस्था भएको टिप्पणी गर्नुभयो। विज्ञान प्रविधिको प्रयोग तथा विस्तारका लागि राजनीतिक स्तरमा पनि चेतना हुनुपर्ने उहाँले बताउनुभयो। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 4 वर्ष पूरा भइसकेको छ। पहिलो खण्ड सकिएको 4 वर्ष भइसक्दा पनि अझैसम्म पनि दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको काम सुरु हुन सकेको छैन। साइड क्लियरेन्स नभई चिनिया पक्षले काम नथाल्ने अडानका कारण 8 लेनको सडक विस्तारको काम अहिले रोकिएको छ। रुख कटान, बिजुली, टेलिकमको पोल, खानेपानीको ढल सबै हटाउने काम भइसके पनि चिनिया टोलीले काम सुरु गर्न मानेका छैनन्। यशोदा भण्डारीको रिपोर्ट। चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिएको हो। पहिलो खण्डको काम सकिएसँगै चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य सुरु गर्ने योजना थियो। नेपाली पक्षले साइड क्लियरेन्सको काम सकेपछि मात्रै चिनिया टोलीले सडक विस्तारको काम थाल्ने सम्झौता भएको थियो। सोही अनुसार सडक विभाग अन्तर्गत काठमाडौँ चक्रपथ सडक विस्तार योजनाले रुख कटान, बिजुली, टेलिकमको पोल, खानेपानीको ढल सबै हटाएको थियो। सडक विस्तारको जिम्मा चीनको साङ्घाई कन्स्ट्रक्सनले पाएको थियो। चिनिया टोली समय समयमा आएर साइड क्लियरेन्स भएको छ कि छैन भनेर अनुगमन गर्ने गर्छ, तर पूर्ण रूपमा साइड क्लियर भएको छैन भन्दै चिनिया ठेकेदारले अझैसम्म पनि काम सुरु गरेको छैन। गएको पुसमा पनि चिनिया कन्स्ट्रक्सनको एक टोली साइट भिजिट गरेर असन्तुष्टि जनाउँदै फर्केर गयो। चीन सरकारको करिब 6 अर्ब अनुदानमा निर्माण हुने यस आयोजना सुरुमा चावहिलको गोपीकृष्णसम्मै 11.7 किलोमिटर 8 लेनको सडक विस्तार गर्ने योजना थियो। तर महाराजगञ्जमा रहेको 19 घरहरूको मुआब्जाको विषय नटुङ्गिएपछि सडक विभागले वसुन्धरासम्म 8.2 किलोमिटरसम्म मात्र विस्तार गर्न चिनिया पक्षलाई आग्रह गरेको छ। तर चिनिया पक्ष सबै साइड क्लियर नभएसम्म काम सुरु नगर्ने अडान लिएर बसेको छ। सडक विभागका अनुसार स्वयम्भूको माने हजार मूर्ति र चैत्य, वनस्थलीमा रहेको विद्युतको पोल र केही मन्दिरहरूका कारण चिनिया पक्षले काम सुरु नगरेको सडक विभागले जनाएको छ। साइड क्लियर भएका ठाउँहरूमा काम सुरु गर्दै गर्न विभागले चिनिया पक्षलाई आग्रह गरे पनि काम सुरु गर्न मानेको छैन। उहाँहरूले त्यो स्वयम्भूमा हजार बुद्धको चैत्य छ, त्यस्तै गरी चाहिँ एउटा त्यो के अरे एउटा चाहिँ वनस्थलीमा एउटा विद्युतको चाहिँ ट्रान्समिसनको टावर अनि त्यसपछि त्यहाँ 15-20वटा जस्तो सानातिना मन्दिरहरू रहेको पाइयो राइट अफ वेमा। त्यो भन्दाखेरि हामी त्यो चाहिँ गर्दैनौँ भन्नुभएको छ। उहाँहरूले चाहिँ यो हामी यो के अरे चक्रपथको दक्षिणी खण्डमा हामीले भोगिसक्यौँ। यो एकताली एक्सपिरियन्स भइसकेका कुरा हो। विद्युतको पोल चाहिँ 1 महिनामा सर्छ भनेको 3 वर्षमा पनि सरेन। त्यसले गर्दाखेरि हामी यो कुरामा त्यति विश्वस्त छैनौँ। हामीलाई चाहिँ पुरा साइड क्लियर चाहिन्छ र हामीले जब टच गर्छौँ, टच गरेपछि तोकिएको टाइममा हामी सक्छौँ भन्नुहुन्छ उहाँहरू। चिनिया सरकारसँगको सम्झौता अनुसार कुल 62 मिटर चौडाइ रहने सडकमा केन्द्रबाट दायाँ बायाँ दुवैतर्फ 31 मिटर रहने र बीचमा डिभाइडर सहितको 8 लेनको सडक विस्तार गर्ने सम्झौता भएको थियो। दोस्रो खण्डको सडक विस्तारको काम कोटेश्वर कलङ्की पहिलो खण्डको काम सकिएको 2 वर्षभित्र पूरा गर्ने उल्लेख छ। तर योजना अनुरूपको काम 4 वर्ष बित्दा समेत सुरु हुन सकेको छैन। काठमाडौँ चक्रपथ सडक विस्तार योजनाका अनुसार अब 2 महिनाभित्र साइड क्लियरको काम सकिने र त्यसपछि चिनिया टोली आएर काम थाल्ने जनाएको छ। साइड क्लियर त यसमा धेरै कुराहरू चाहिँ पहिले नै सम्पन्न भइसकेका थिए, जस्तो रुख कटानहरू अनि यो टेलिकमका पोलहरू अनि विद्युतका पोलहरू पनि धेरै नै अधिकांशै गत वर्षसम्मै स्थानान्तरण भइसकेका थिए भने हाल चाहिँ अब बाँकी रहेका उसहरू पनि सम्पन्न भइसकेका छन्। जस्तो मोनोपोलहरूबाट पनि रिप्लेस गरेका छौँ ठुल्ठुलो हाई टेन्सन लाइनहरू। यसै गरी अब हाम्रो चाहिँ अब सबै कुराहरू स्थानान्तरण भइसकेको अवस्थामा चाहिँ अब गत महिनामा चाहिँ उहाँहरूले साइट भिजिट भएको थियो। उहाँहरूले चाहिँ मन्दिरहरू लगायत अन्य जस्तो बस बिसौनीहरू
अनि प्रतीक्षालयहरू पनि उहाँले हटाउन अनुरोध गरेकोमा हाल हामी चाहिँ हटाउने कार्य गरिरहेका छौँ। अब 1 महिनासम्म चाहिँ हामीले लगभग 1 महिना, अब बढीमा 2 महिनासम्म चाहिँ हामीले सम्पन्न गर्छौँ। त्यसपछि हामीले अब चिनिया पक्षलाई चाहिँ अनुरोध गर्छौँ, साइट क्लियर भएको जानकारी गराउँछौँ। त्यसपछि उहाँले डिजाइनदेखि लिएर हरेक त्यसपछि चरणअनुसार काम हुन्छ। पहिलो खण्ड सकिएको 4 वर्ष बितिसक्दा पनि दोस्रो खण्डको कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तारको काम नहुँदा विस्तार हुने कि नहुने भन्ने अन्योल बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। देशको संघीय राजधानी काठमाडौँको अधिकांश सडक पूर्वाधार बिग्रिएका छन्। काठमाडौँमा पूर्वाधार निर्माणमा सम्बन्धित निकायको चासो नहुँदा आम सर्वसाधारणले दिनहुँ शास्ति खेप्नुपर्ने बाध्यता छ। ट्राफिक बत्ती, जेब्रा क्रसिङ, सडकका डिभाइडर लगायतको पुनर्निर्माणमा सम्बन्धित निकायले चासो नदिँदा उपत्यकामा दुर्घटनाको जोखिम बढ्दो छ। अभिषेक सुनारको रिपोर्ट। ट्राफिक व्यवस्थापन काठमाडौँ उपत्यकाको मुख्य समस्या हो। त्यसमा पनि ट्राफिक सङ्केत, ट्राफिक बत्ती, डिभाइडर लगायत बिग्रिएका सडक पूर्वाधारमा राज्यले व्यवस्था गर्दा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। यो दृश्य काठमाडौँको मुख्य चोक नारायण गोपालको हो। काठमाडौँको बुढा नीलकण्ठ, चावहिल, रत्न पार्क र बस पार्क जोड्ने चक्रपथको एक मुख्य चोक मानिन्छ। यो बाटो हुँदै दिनहुँ हजारौंको संख्यामा सवारी साधन आवत जावत गर्छन्। बिहानको कार्यालय समय होस् या दिउँसोको कार्यालय सकिने समय, यो सडक सधैँ व्यस्त हुन्छ। तर सडकमा ट्राफिक बत्ती भए पनि त्यसको प्रयोग भने भएको देखिँदैन। एकातर्फ बत्ती पुरै निभेको छ भने अर्कोतर्फ रातो बत्ती पिलिक पिलिक गर्छ, तर परिवर्तन हुँदैन। जबकि ट्राफिक नियम अनुसार रातो बत्ती बल्दा सबै सवारी साधन रोकिनुपर्छ। हाम्रो सरकार नै व्यथितिमा छ सर। यिनीहरूलाई काम कसरी गर्ने भन्ने सिस्टम नै थाहा छैन। तपाईँको अब भएको ट्राफिक लाइटहरू पनि छ, त्यसलाई अब मर्मत सम्हार गऱ्यो भने चाहिँ ट्राफिक लाइट चल्ने सम्भावना छ, त्यसलाई ध्यान दिएको पनि छैन। अब सानोतिनो फल्ट होला सर यसलाई, होइन? तपाईँको मर्मत सम्हार गऱ्यो भने चाहिँ सानो रकमले हुने कामलाई अब त्यतिकै राखिरहेछ। मान्छे दैनिक जसो ट्राफिक सिग्नलमा एक्सिडेन्ट भइरहेको हुन्छ, होइन? त्यो घटनाहरू पनि भइरहेछ। सरकारको चासो नभएको या त महानगरपालिकाको, महानगरले चासो नदिएको, त्यो अलि बुझ्न कठिन छ सर अहिलेको अवस्थामा। ट्राफिक प्रहरीको हातको इसारामा रोकिने र हिँड्ने गर्नुपर्छ। यहाँ बत्ती बिग्रिएको जस्तो देखिँदैन, बरु ट्राफिक प्रहरीले नै आफ्नो सहजताको लागि बन्द गरिदिएका जस्तो लाग्छ। ट्राफिक प्रहरीले बत्ती बन्द गरेर हातको इसारा दिएको घटना नबाहिरिएको पनि होइन। यो त एक उदाहरण मात्रै हो। काठमाडौँका अधिकांश चोकमा भएका ट्राफिक बत्तीको प्रयोग गरिँदैन। बत्ती राम्रैसँग बलिरहँदा पनि ट्राफिक प्रहरीले नियमको पालना नगरी इसारा दिनेतर्फ लाग्छन्। प्रहरीको यो प्रवृत्तिका कारण यी सडक हुँदै यात्रा गर्नेहरू ट्राफिक बत्तीमा भन्दा पहिला प्रहरीको इसारातर्फ नजर लगाउनुपर्छ। अहिले यो ठुलाबडाले चाहिँ आइस आराम गर्ने, तलको मान्छेले चाहिँ नहेर्ने, नहेरेको हुनाले अब उनीहरू चाहिँ ठुल्ठुलो अब महलमा बसेपछि तलको गरिब गुरुबालाई चाहिँ नहेर्ने, के हो र यो मान्छे भन्ने आखिरी जनताबाटै उनीहरू माथि पुग्ने। तर माथि गएपछि चाहिँ तलको चाहिँ हेर्दै नहेर्ने। जस्तै भनौँ अब यो हामीलाई समस्या छ यो दायाँ बायाँ बाटो क्रस गर्नलाई। अब यो बाटोमा राख्ने त्यो जेब्रा क्रसिङ पनि राम्रो छैन। अब कहाँबाट तर्ने? अब नपढेकोलाई त त्यो जेब्रा क्रसिङको सहारा लिनु पऱ्यो नि त। अब त्यो जेब्रा क्रसिङ पनि राम्रो छैन। यो बत्ती राखिदिएको छ, अब 1000को बत्ती राख्यो भने, एउटा मिसालमा 1000को राख्यो भने 10,000 हामीले खर्च गरेर बनाएको भने सबै ठुलोबडाले नै खाइराखेर चाहिँ यो हामी चाहिँ ठुलोबडाकै नै यो उसले गर्दाखेरि हामी चाहिँ जनताहरू मार्कामा परेका छौँ। काठमाडौँको सडकका पूर्वाधारहरू बिग्रिरहेका छन्। जेब्रा क्रसिङका लाइनहरू मेटिएका छन्। हर्न निषेधित क्षेत्र भनिएर राखिएका सङ्केतको रङ उडेको छ। डिभाइडरहरू भाँचिएका र फुटेर कुना काप्चामा राखिएका छन्। सडक लेन छुट्याउन नै गाह्रो छ। पार्किङ गर्ने स्थानहरू सुरक्षित छैनन्। खाल्डाखुल्डी पुरिएका छैनन्। तीव्र गतिमा हिँडेको सवारी खाल्डोमा पर्यो भने ठुलै दुर्घटना हुने सम्भावना देखिएको छ। काठमाडौँको 3000 किलोमिटर सडक मध्ये 900 किलोमिटर सडक पूर्वाधारको सम्पूर्ण जिम्मेवारी पाएको सडक विभाग भने यस विषयमा बेखबर छ। यो यदि त्यो चाहिँ 900 किलोमिटर भित्रमा त्यस्तो समस्या हो भने त्यो हाम्रो निकायले गर्नुपर्छ र सडक विभागको मातहतको निकायले गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारीको विषय हो। र त्यो यदि त्यस्तो चाहिँ कहीँ भएछ भने मेरो काठमाडौँ डिभिजनमा अथवा ललितपुर डिभिजनमा अथवा त्यहाँ पनि सक्नुहुन्न भने एकै ठाउँ दिनु पर्यो भने चाहिँ हाम्रो
सङ्घीय सडक कार्यालय छ हाम्रो बबरमलमा, त्यहाँ दिनुभयो भने उहाँले कोअर्डिनेसन गरेर त्यस्ता कुराहरू मर्मत सम्हार गराउनु छ। अहिले हाम्रो बढी फोकस चाहिँ खाल्टाखुल्टी टाल्नमा भएको हुनाले त्यो अलिकति ओभरलुप पनि भएको होला। त्यो चिज म यहाँले अहिले मलाई स्मरण गराउनुभयो, म मेरो मातहतको निकायलाई म निर्देशन गरिहाल्छु। आफ्नो क्षेत्राधिकारभित्र रहेको पूर्वाधारको अध्ययन गर्दै पुनर्निर्माण गर्नुको सट्टा विभागले थाहा नै नभएको गैर जिम्मेवार जवाफ दिएको छ। त्यस्तै बत्तीको अवस्था ठिक हुँदा पनि हातको इसाराबाट ट्राफिक व्यवस्थापनमा चासो दिने ट्राफिक प्रहरीका कारण पनि यस्ता समस्या निम्तिएका छन्। बरु जनशक्ति कम भएको हुँदा ट्राफिक व्यवस्थापन गर्न नसकिएको जवाब ट्राफिक प्रहरीले दिने गरेको छ। यस्ता जिम्मेवार निकाय गैर जिम्मेवार भन्दा दिनहुँ दुर्घटनाको जोखिम बढेको छ भने सर्वसाधारणले दुःख पाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणले विद्युतीय तार भूमिगत कार्य थालेको 4 वर्ष बितिसकेको छ। अझै पनि तार भूमिगत गर्ने कार्यमा ठोस प्रगति हुन भने सकेको छैन। 3 चरणमा विभाजन गरेर काम सुरु गरेको प्राधिकरणले अहिलेसम्म पहिलो चरणको काम पनि पूरा गर्न सकेको छैन। पहिलो चरणको काम नै अझै 10% बाँकी छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकाको सौन्दर्य बढाउन र छरपष्ट बिजुलीको पोलमा झुन्डिएका तारको जोखिम व्यवस्थापन गर्ने लक्ष्यसहित नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने काम आजभन्दा 4 वर्ष पहिले सुरु गरेको थियो। 2075 चैतमा करिब 2 वर्षभित्र सम्पन्न गर्ने गरी सुरु भएको काम 4 वर्ष बितिसक्दा पनि सम्पन्न भएको छैन। हालसम्म 3 पटक म्याद थप भइसकेको छ, तर हालसम्म पनि ठोस प्रगति हुन सकेको छैन। पहिलो चरणको काम अन्तर्गत महाराजगञ्ज वितरण केन्द्रका क्षेत्रमा 90% मात्र काम सम्पन्न भएको छ। दोस्रो चरण अन्तर्गत रत्नपार्क वितरण केन्द्रको जम्मा 50% काम सम्पन्न भएको छ। महाराजगञ्ज क्षेत्र अन्तर्गत गोङ्गबुदेखि चावेलसम्मको काम रोकिएको छ। सडक विभागले अनुमति नदिँदा उक्त क्षेत्रको काम सुरु भएको छैन। सडक विभाग, खानेपानी लिमिटेड लगायत सरकारका विभिन्न निकायहरूसँग समन्वय नहुँदा काममा ढिलासुस्ती भएको प्राधिकरणको भनाइ छ। महाराजगञ्जको चाहिँ अलमोस्ट काम सम्पन्न भएको छ। त्यो चाहिँ करिब 65 to 70% काम सम्पन्न भयो। त्यहाँ एउटा काम चाहिँ सडकसँग हामीले पर्मिसनको कारणले गर्दाखेरि गङ्गपुबाट चावेलसम्मको चाहिँ रिङ रोडको चाहिँ हामीले सडकसँग पर्मिसन नपाएर अलि त्यो काम रोकिएको छ। अन्य काम चाहिँ महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत चाहिँ सम्पन्न भयो। रत्नपार्क वितरण केन्द्र अन्तर्गत चाहिँ करिब 40-50% मात्र काम भएको छ र त्यो पनि अहिले हामीले रफ्तारका साथ कामहरू गरिरहेको छौँ। विद्युत प्राधिकरणले महाराजगञ्ज वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न 2,55,81,000 अमेरिकी डलरमा भारतीय ठेकेदार कम्पनी केआई इन्डस्ट्रिज लिमिटेडसँग सम्झौता गरेको छ। यस्तै रत्नपार्क वितरण केन्द्रका तार अन्डरग्राउन्ड गर्न भारतीय लार्सेन एन्ड टर्बो लिमिटेड कम्पनीलाई 2,29 लाख डलर बराबरको सम्झौता गरिएको छ। तर काम गर्ने सम्झौता गरेका कम्पनीहरूले काममा ढिलाइ गरिरहेको सर्वसाधारणको भनाइ छ। समयमा काम सम्पन्न नहुँदा सवारी चालक, पैदल यात्रीदेखि स्थानीय बासिन्दासम्मले लामो समयदेखि शास्ति खेपिरहेका छन्। विद्युत प्राधिकरणले सडक विभागले अनुमति नदिँदा काम गर्न समस्या भएको बताए पनि आफ्नो पक्षबाट कुनै रोकावट नभएको सडक विभागको भनाइ छ। पहिला चाहिँ उहाँहरूको चाहिँ 8-9 महिनासम्म पनि खनीको खाल्टो 8-9 महिनासम्म पनि राम्ररी नपुरेको अवस्था चाहिँ हो र अहिले पछिल्लो अवस्थामा हाम्रो उप प्रधानमन्त्रीज्यू बहाल हुनुभएपछि यो सबै यस्ता यो चाहिँ सडकसित रिलेटेड सबै किसिमका निकायहरूसित समन्वय गरिरहनु भएको छ र यसको चाहिँ विद्युत प्राधिकरणका एमडी साहब कुलमानजीसित पनि हाम्रो निरन्तर समन्वय छ। आज 2 बजेपछि उहाँहरूसित मिटिङ पनि छ हाम्रो र त्यसरी समन्वयात्मक मिटिङ छ। यो मिटिङ भएपछि र हाम्रो उप प्रधानमन्त्रीज्यूले इनिसिएटिभ लिन थालेपछि चाहिँ त्यसमा अलिकति समस्या हल हुँदै गएको छ र भने चाहिँ सोची जति त भएको छैन, तर पहिलाभन्दा केही न केही उहाँहरूले पनि तदारुकता देखाउन थाल्नु भएको छ। समयमा काम नहुँदा तार भूमिगत गर्न खनेका खाल्डाखुल्डी र भुइँमा छरपष्ट तारले सवारी दुर्घटना हुने जस्ता समस्या सर्वसाधारणले भोगिरहेका छन्। सहरलाई सुन्दर र व्यवस्थित बनाउने उद्देश्यले सुरु गरिएको योजना समयमै सम्पन्न नहुँदा समस्या देखिएको छ। यस्तो कामलाई तदारुकताका साथ सम्पन्न गर्न सरकारवाला सबैको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि
विगत केही दिन अघि टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दो 24,000 भन्दा बढीको मृत्यु। दुवै मुलुकमा राहत र उद्धार कार्य जारी। र प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायालाई उपाधिसँगै 3 लाख नगद र मोटरसाइकल पुरस्कार प्राप्त। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अटोमोबाइल्स विलासिताको वस्तु नभई आवश्यकताको वस्तु भएको बताउनु भएको छ। उहाँले राज्यले सडक पूर्वाधारमा अरबौं लगानी गरेको भन्दै त्यसमा गुड्ने साधनलाई सरकारले विलासिताको ट्याग लगाउन नमिल्ने बताउनु भएको छ। उहाँले लामो समयदेखि विलासिताको वस्तुको परिभाषा पाएको अटोमोबाइल्सलाई नाडा अटोमोबाइल्स एसोसिएसनले यसको विरोध गर्दै आएको छ भने यसको मागबारेमा गम्भीर रहेको भन्दै आवश्यकता अनुसार परिवर्तन हुँदै जाने विष्णुप्रसाद पौडेलले बताउनु भएको छ। अर्थमन्त्री पौडेलले एक समयमा मोबाइल फोनको प्रयोग विलासिताको वस्तु मानिने भए पनि अहिले मोबाइल फोन अपरिहार्य वस्तुभित्र परिरहेको भन्दै अटोमोबाइल्स पनि अपरिहार्य वस्तुको रूपमा समयअनुसार परिवर्तन हुने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले विद्युतमा आत्मनिर्भर भई निर्यातको अभ्यास गरिरहेकाले विद्युतीय गाडीको प्रयोग बढाउन नेपालको आवश्यक रहेको समेत बताउनुभयो। उहाँले नेपाललाई गुणस्तरीय विद्युतीय सवारी मात्रै आयात र प्रयोग गर्ने वातावरण बनाउन आवश्यक रहेको समेत बताउनुभयो। उहाँले विद्युतीय सवारीको प्रयोग बढाउन आवश्यक सहयोग गर्न सरकार तयार रहेको समेत बताउनुभयो। कम्प्युटर एसोसिएसन महासंघ क्यानका अध्यक्ष रञ्जित कुमार पोदारले सरकारले नेपाली सफ्टवेयर क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालमा 400 कर्मचारी राखेर नेपालमा नै नयाँ सफ्टवेयर निर्माण गर्ने उद्देश्यले कम्पनीहरू अगाडि आएकाले सरकारले उद्योगको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले क्यान सरकारसँग सफ्टवेयरका लागि विदेशी भन्दा मेक इन नेपाललाई प्रमुख प्राथमिकता दिन माग गर्दै आएको समेत बताउनुभयो। उहाँले सरकारले उद्योगको रूपमा सूचना प्रविधिको क्षेत्रलाई विकास गर्न सके नेपालबाट विदेशमा जाने विदेशी मुद्रा नेपालमा नै बस्ने मात्रै नभएर विदेशबाट नेपालमा विदेशी मुद्रा भित्र्याउन सकिने समेत बताउनुभयो। उहाँले मेलामा सहभागिता भएका कम्पनीहरू व्यापार प्रवर्धन गर्न र व्यापार गर्नका लागि स्टल राखेको समेत बताउनु भएको छ। उहाँले मेलामा सबै ब्रान्डिङ टाइपले बसेको भन्दै अवलोकनकर्ताहरूले मेला अवलोकन गर्न आउँदा किन्न नपाउने भन्ने माग रहेकाले सामान बेच्नका लागि छुट्टै स्टलको व्यवस्था गरेको समेत बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायले जितेका छन्। सैनिक जङ्गी अड्डा भद्रकालीमा आज निर्धारित दूरी 2 घण्टा 20 मिनेट 8 सेकेन्डमा पूरा गर्दै राजनले च्याम्पियन भएका हुन्। उपाधिसँगै राजनले 3 लाख नगद पुरस्कार र यामाहाको मोटरसाइकल प्राप्त गरेका छन्। आर्मीकै खड्ग बहादुर खड्का 2 घण्टा 21 मिनेट 43 सेकेन्डमा दौड पूरा गरेर दोस्रो हुँदा आर्मीकै कृष्ण बहादुर बस्ने तेस्रो भएका छन्। हाफ म्याराथनको महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पछाई र पुरुषतर्फ आर्मीका दीपक अधिकारी पहिलो भएका छन्। सैनिक अधिकृत 10 किलोमिटर दौडको पुरुषमा सुरज एडी पहिलो, विशाल चन्द्रबाजी दोस्रो र जिलेस्पी जङ कार्की तेस्रो भएका छन्। यसै स्पर्धाको महिलातर्फ अस्मिता जेसी पहिलो, दुर्गा केसी दोस्रो र गीता गुरुङ तेस्रो भएकी छन्। 10 किलोमिटर छात्रामा सोनु घतानी र छात्रमा विकेश घिमिरे पहिलो भएका छन्। नेपाली सेनाले महाशिवरात्रि र सेना दिवसको अवसरमा म्याराथन प्रतियोगिता आयोजना गरेको हो।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासमा बाधा पुर्याएको राष्ट्रपति भण्डारीको भनाई। भ्रष्टाचार विरुद्ध अधिकतम निर्मम हुने प्रधानमन्त्री दाहालको दावी। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भनाभन। राष्ट्रपति एमालेलाई नदिने माओवादीको रटान, गठबन्धन छोड्न सक्ने एमालेको चेतावनी। चक्रपथ विस्तारको पहिलो खण्ड सकिएको 4 वर्ष पुग्दा पनि सुरु भएन दोस्रो खण्ड। साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडान। विगत केही दिन अघि टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या बढ्दो। 24,000 भन्दा बढीको मृत्यु। दुवै मुलुकमा राहत र उद्धार कार्य जारी। र प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायालाई उपाधिसँगै 3 लाख नगद र मोटरसाइकल पुरस्कार प्राप्त। हस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।